नमस्कार, कुछ समाचारमा स्वागत छ। म बबिता लिम्बू। विराटनगर महानगरपालिकाभित्र 38 सहित प्रदेश 1 मा आज 90 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 46, सुनसरीमा 38, सङ्खुवासभामा 4, इलाम र प्रदेश 1 बाहिरका 1-1 जना छन्। विराटनगरमा 20 महिला र 18 पुरुषमा संक्रमण देखिएको छ। मोरङको कटहरीमा 3 महिला 4 पुरुष र सुन्दर हरैचामा 1 पुरुषको रिपोर्ट पोजिटिभ देखिएको छ। मन्त्रालयका अनुसार सुनसरीको दुहबीमा 4 महिला 8 पुरुष, इटहरीमा 2 महिला 8 पुरुष, गढीमा 2 महिला 2 पुरुष, रामधुनीमा 4 पुरुष, बर्जुमा 3 पुरुष, धरानमा 1 महिला 2 पुरुष, इनरुवामा 1 महिला 1 पुरुष थपिएका छन्। सङ्खुवासभाको खादबारीका 4 पुरुष, इलामको इलाम नगरपालिकाका 1 महिला र प्रदेश 1 बाहिरका 1 पुरुषमा संक्रमण देखिएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 3030 पुगेको छ। प्रदेश 1 बाट आज 81 जना डिस्चार्ज भएका छन्। कोभिड-19 आइसोलेसन केन्द्र रङ्गेलीबाट 36, मेची अस्पताल झापाबाट 9, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 6, काली सदन आइसोलेसन विराटनगरबाट 1 र होम आइसोलेसनबाट 29 जना डिस्चार्ज भएका छन्। प्रदेश 1 मा डिस्चार्ज हुनेको संख्या 1496 पुगेको छ। सरकारले प्रदेश र स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको रकम अन्य प्रयोजनका लागि खर्च गर्न नसक्ने व्यवस्था गरेको छ। मन्त्री परिषदको भदौ 9 गतेको बैठकका निर्णयहरू सुनाउँदै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले प्रदेश र स्थानीय तहले सशर्त वित्तीय हस्तान्तरण अन्तर्गत सम्बन्धित मन्त्रालयले पठाएको कार्यक्रम अनुसार खर्च गर्न र संशोधन गरी अन्यत्र खर्च गर्न नपाउने व्यवस्था गरिएको बताए। मन्त्री परिषदको बैठकले प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गरेको छ। प्रदेश तथा स्थानीय तहमा सशर्त वित्तीय हस्तान्तरण मार्फत पठाइएका कार्यक्रमहरूको प्राविधिक कार्य सञ्चालन प्रक्रिया, रिपोर्टिङ तथा तथ्याङ्क व्यवस्थापनका शर्तहरू पारित गर्ने भन्ने विषय छ। ती कार्यक्रमहरूमा खर्च भएको सम्बन्धमा चौमासिक रूपमा सम्बन्धित मन्त्रालयलाई अनिवार्य रिपोर्ट बुझाउनु पर्नेछ। नियमित रिपोर्टिङ नगरे अर्को वर्ष उक्त सहायता रोकिन सक्ने मन्त्री खतिवडाले उल्लेख गरे। मन्त्री परिषदको बैठकले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषबाट 11 अर्ब 64 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। विद्युतीय माध्यमबाट सञ्चालन गरिने व्यापार बिजनेस सम्बन्धी विधेयक तर्जुमा गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई स्वीकृति दिएको छ। खास गरी अहिले ई-कमर्स र ई-गभर्नेन्स, कमर्सियल गभर्नेन्स पनि विद्युतीय प्रणालीबाट बढ्दै गएको सन्दर्भमा सम्पूर्ण ई-बिजनेसका लागि नयाँ ऐन नै चाहिने आवश्यक भएको हुनाले यो सैद्धान्तिक सहमति दिएर कानुन तर्जुमा गर्न लागि हो। श्रीलङ्काद्वारा आयोजना हुने 21औं बिमस्टेक सिनियर अफिसियल्स मिटिङमा नेपालको तर्फबाट सहभागी हुन परराष्ट्र सचिवको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ। यस्तै नेपालले भर्चुअल माध्यमबाट आयोजना गर्ने सार्क मन्त्री परिषदको अनौपचारिक बैठकमा परराष्ट्र मन्त्रीको नेतृत्वमा 4 सदस्यीय प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय समेत गरेको छ। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई उद्धार गर्दा राज्य कोषले धान्न नसक्ने भएले सरकारले उद्धार प्रक्रिया पछाडि धकेल्दै गएको सरकारवालाहरूले बताएका छन्। सरकारी पैसामा उद्धार गर्दा विदेशमा रहेका सबै कामदार आउन खोज्ने र राज्य कोषलाई हम्मे पर्ने भएले उद्धार प्रक्रियालाई पछाडि धकेल्दै गएको सरकारवालाहरूको भनाइ छ। वैदेशिक रोजगार सम्बन्धित सरकारवालाहरूले कामदारहरूबाट जम्मा गरेको रकम खर्च गर्न डराए
गराएको बताएका हुन्। वैदेशिक रोजगार व्यवसायी अब्दुल सत्तारले वैदेशिक रोजगारमा जानुअघि श्रम स्वीकृति लिन भन्दा पहिला 1500 रुपैयाँ कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने अनिवार्य व्यवस्था भएको, तर सोही रकम सरकारले खर्च गर्न कन्जुस्याइ गरेको बताएका छन्। वैदेशिक रोजगारमा गएका कामदारहरूलाई कुनै भवितव्य पर्यो या उसको मृत्यु भयो या ऊ अपाङ्ग अङ्गभङ्ग भयो भने त्यस्ता कामदारहरूलाई रेस्क्यु गर्नका लागि यो कोष चाहिँ खडा गरिएको हो। सरकारले यो परिस्थितिलाई गम्भीरताका साथ लिएकै छैन। सरकार के मनस्थितिमा पुगेको छ भने वैदेशिक रोजगारमा गएका कामदारहरू मेन पावरले पठाएको हो र यसको जवाबदेहिता, यसको सारा जिम्मेवारी चाहिँ त्यो वैदेशिक रोजगारमा पठाउने संस्थाहरूले लिनुपर्छ भन्ने मनस्थितिमा सरकार छ। उनले स्वदेश फर्कन चाहने सबै कामदारहरूलाई तत्काल निशुल्क रूपमा फर्काउन PCR परीक्षण र क्वारेन्टाइनको व्यवस्था निशुल्क गर्न समेत माग गरेका छन्। वैदेशिक रोजगार सम्बन्धी रिपोर्टिङ गर्दै आएका पत्रकार सुनिल न्यौपानेले सरकारी पैसामा उद्धार गर्दा कम्पनीले टिकट काटेर पठाउने र आफै टिकट किन्न सक्नेहरू पनि सरकारी पैसामा आउन खोज्दा राज्यको कोषले धान्न सक्दैन भन्ने डर सरकारसँग रहेको बताएका छन्। सर्वोच्च अदालतले आदेश गरेपछि मात्रै बाध्य भएर उद्धारको काम सुरु गरेको सरकारले आवश्यकता अनुरूप काम नगरेको पनि पुष्टि भएको न्यौपानेले बताए। सरकारको एउटा डर चाहिँ कहाँ हुन सक्छ भने यदि हामीले सरकारी पैसामा उद्धार गर्न थाल्यौँ भने अगाडि हामीले भनेका दुईवटा वर्गहरू छन् नि, कम्पनीले आफैले टिकट हालेर पठाउने वा आफै खर्च हालेर आउन सक्ने, ती वर्ग पनि त्यही टिकटको अपेक्षामा बस्छन् र जसलाई हामीले टिकट हालेर ल्याउनु पर्ने भयो भने राज्यको कोषले धान्न नसक्ला भन्ने उनीहरूलाई एक खालको डर हुन सक्छ। श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङले वैदेशिक रोजगारीमा रहेका कामदारहरूलाई उद्धार गर्न ढिलो भएको बताएका छन्। कोभिड महामारी सुरु भएपछि पनि निकै ढिलो गरी नीति बनाएको सरकारले अहिलेसम्म पनि सोही नीति अनुसार उद्धार गर्न नसकेको उनले बताए। नेपाली कूटनीतिक नियोगहरू पनि अहिले बल्ल नामावली सङ्कलन गर्ने काममा लागेकाले गैर जिम्मेवार बन्दै गएको श्रम तथा वैदेशिक रोजगार विज्ञ डाक्टर गणेश गुरुङ बताउँछन्। असार 29 आयो, बल्ल मन्त्रीले निर्णय गर्यो, जो ज्यादै ढिला भयो। त्यो ढिला भएर आए तापनि फेरि अहिलेसम्म पनि एकजना पनि मतलब कामदार त्यो अन्तर्गतमा फर्क्यो छैन। वैदेशिक रोजगारबाट वार्षिक रूपमा कुल गृहस्थ उत्पादनको 25% भन्दा बढी रकम योगदान गर्ने नेपाली कामदारहरूलाई विपदको बेलामा उद्धार गर्न कन्जुस्याइ गर्न नहुने तर्क गरेका छन्। यस्तै कोभिडका कारण सबै क्षेत्रमा प्रभाव परेको तर सरकारले वैदेशिक रोजगारी व्यवसायीलाई हेर्ने दृष्टिकोण फरक हुँदा अहिलेसम्म कुनै पनि तरिकाले राहत पाउन नसकेको बताएका छन्। पुनर्कर्जा कोष, बैंक ब्याज दर लगायत कुनै पनि किसिमको सुविधा पाउन नसक्दा व्यवसायबाट नै पलायन हुनुपर्ने स्थिति आएको गुनासो व्यवसायीहरूको छ। प्रदेश नम्बर 1 राजधानी विराटनगरका विभिन्न सडक र पेटीमा बसिरहेका असहाय, अशक्त, गरिब र दैनिक मजदुरी गरेर खाने मानिसको भोक मेटाउन विराटनगरका युवाहरूले निशुल्क खाना खुवाउने अभियान पुनः सञ्चालनमा ल्याएका छन्। युवा अभियन्ता वसिम आलमको नेतृत्वमा अघि बढिरहेको 23 जना युवा समूहको निशुल्क खाना खुवाउने अभियान विराटनगर महानगरपालिका क्षेत्रमा निषेधाज्ञा लागू भएसँगै सुरु भएको हो। अभियानले हाल दैनिक 300 भन्दा बढी मानिसलाई खाना खुवाउँदै आएको छ। दैनिक बिहान र बेलुका गरी दिनको 2 पटक खाना खुवाउँदै आएको अभियानले मुख्यतः विराटनगरका हनुमान मन्दिर, तीनपैनी, हाटखोला र रोडसेस चोक गरी 4 स्थानमा निशुल्क खाना वितरण गर्दै आइरहेको छ। जस्तै हाम्रो बिहानको समयमा हामी 10 बजे हनुमान मन्दिर अगाडि पुग्छौँ विराटनगरको दिन, त्यसपछि अरू विभिन्न ठाउँमा पुग्छौँ र बेलुका 7:30 बजे हामी खाना खुवाउँछौँ। त्यसकारण अहिले हामी निरन्तर अगाडि बढिरहेछौँ र सङ्ख्याहरू दिनै थपिँदै गइरहेछ। मोरङका प्रहरी प्रशासनबाट राम्रो सहयोग भएको छ र साथै अरू पनि धेरै सहयोगी साथीहरूको साथ सहयोग हामीलाई आर्थिक, नैतिक र हाम्रो मनोबल बढाउने कुरामा हामीलाई भेटेर फोन मार्फत, सामाजिक सञ्जाल मार्फत हाम्रो मनोबल बढाउँदै हुनुहुन्छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरू, खास रूपमा मिडियाकर्मी साथीहरूले हाम्रो कामको जुन उजागर गर्दै हुनुहुन्छ ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अभियानले निशुल्क खाना वितरण गरेको यो नै पहिलो पटक भने होइन। सङ्घीय सरकारले चैत्र 11 गतेबाट देशव्यापी गरेको लकडाउनको समयमा सुरुवात भएको अभियान 80 दिनसम्म
निरन्तर चलेको थियो। पहिलो चरणको निशुल्क खाना खुवाउने अभियानमा प्रत्येक दिन 400 मानिसले दैनिक बिहान बेलुका खाना खाएका थिए। सरकारद्वारा बन्दाबन्दी अन्त्य भएको घोषणा भएसँगै जनजीवन सामान्य बन्दै गएपछि समूहले निशुल्क खाना खुवाउने अभियान स्थगित गरेको थियो। तर लकडाउन अन्त्य भएसँगै मानिसको चहल पहल र सवारीको आवागमनमा तीव्र वृद्धि हुँदा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि विराटनगर महानगरपालिकाले आफ्नो क्षेत्रमा 2 साता लामो लकडाउन घोषणा गरेको थियो। दैनिक मजदुरी गरेर भोक टार्ने मानिस बजार पसल ठप्प भएसँगै पुनः सडक पेटीमा भोकै बस्न बाध्य भएपछि अभियानलाई पुनः सञ्चालनमा ल्याइएको हो। सरकारले गरेको लकडाउन स्वास्थ्य कर्मीले दिएको निर्देशन सबैले पालना गर्नुपर्छ। तर यो अवस्था स्टे सेफ स्टे होम भनेर हामी चाहिँ घरमा बस्यौँ भने त्यो भोको पेट जो चाहिँ सडकको पेटीमा 4 दिन 5 दिनदेखि भात नखाई लडिरहेछ, त्यसको पीडाले हामीलाई घरमा बस्न दिएन र हामीलाई त्यो सडकमा आउन फेरि बाध्य बनायो। कोही पनि चाहिँ यहाँ इच्छाले एकदम रमाइलो गर्न आएको भने सोच्नु न, अहिले घरबाट मान्छे निस्किन चाहँदैन। हाम्रो टिम यो बेलामा चाहिँ बिहान बेलुका चाहिँ भात मार्न हिँडिरहेछौँ। स्थानीय र विदेशमा रहेका नेपालीको आर्थिक र खाद्यान्न सामग्री सहयोगमा निरन्तर अघि बढिरहेको अभियानलाई विराटनगरको रोयल बिरयानी हाउसले आफ्नो होटलको भान्सा उपलब्ध गराएर सहयोग गर्दै आइरहेको छ। सरकारले ठोस निर्णय गरेर सडक पेटीमा भोकै बसिरहेका मानिसहरूको समस्या सम्बोधन नगरुन्जेलसम्म अभियान सञ्चालन भइरहने समूहका सदस्यहरूले जानकारी दिए। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले उपत्यकामा जारी गरेको निषेधाज्ञाको आज 8औं दिन पुगेको छ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि भदौ 3 गते मध्यरातदेखि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका थिए। यस्तै बुधबार फेरि 1 साताका लागि निषेधाज्ञा थप गरी भदौ 17 गते मध्यरातसम्मका लागि कायम गरेको छ। निषेधाज्ञाका कारण उपत्यकाका मुख्य सडकसँगै भित्री सडकहरू पनि सुनसान देखिन्छन्। अत्यावश्यक कामका लागि बाहेक मानिसहरू घर बाहिर निस्कन पाएका छैनन्। सवारी साधनको आवागमन पनि निकै न्यून छ। प्रहरीले मुख्य सडकको चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। बिहिबार उपत्यकाको बानेश्वर, तिनकुने, सिनामङ्गल, एयरपोर्ट, गौशाला, ज्ञानेश्वर लगायतका ठाउँमा पुग्दा सवारी साधनको आवागमन न्यून देखिएको छ। फुटपाथमा मानिसहरूको आवागमन पनि निकै न्यून छ। सडकमा एम्बुलेन्स, स्वास्थ्यकर्मी, खाद्यान्न ढुवानी, सञ्चार, बैंक, विद्युत, खानेपानी लगायत अत्यावश्यक सेवाका सवारी साधनहरू मात्रै सञ्चालनमा आएको देखिन्छ। हौस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।